अब प्रस्तुत छ पश्चिम डायरी। नमस्कार। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा माया अधिकारी र राकेश मिश्रको हार्दिक स्वागत छ। सुरु गरौं पश्चिम डायरीका मुख्य खबरका शीर्षकहरू। बाँकेका स्थानीय तहमा बेरोजु रकमको बोझ, सबै स्थानीय तहमा 2 अर्ब बढी बेरोजु फर्चुटमा चुनौती, कोहलपुरमा छुट्टै कर्मचारीको व्यवस्था। उद्योग मन्त्रीद्वारा 9 बस्दा औद्योगिक क्षेत्रको निरीक्षण सञ्चालन गर्न राजनीतिक सहमति आवश्यक, सिक्टा भ्रष्टाचार प्रकरणका सबै आरोपीलाई सफाई। बाँके टिटिएरियामा बस्ती बीचमा रहेको मसान घाट सार्न स्थानीयको माग, बाल सुधार गृह नहुँदा कर्णालीमा बालबालिकालाई समस्या। र कोहलपुरमा जारी महोत्सवको 5 दिनमा 1 करोडको बढीको कारोबार, नेपालगञ्ज मेयर क्रिकेटमा भेरी रकर्स फाइनलमा प्रवेश। साँच्चै आयो शुद्ध ताजा चिया, घरमै आयो बगानको मिठो मिठो चिया, 100% ताजा प्रशोधित चिया, कडा रङ मिठो स्वादको, दाना र धुलो दुबै मुना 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 चिया, मुना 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 चिया, मुना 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 चिया। प्रिय ग्राहक महानुभाव, नक्कली मुना चियादेखि सावधान। मुना चियाको प्याकेट खरिद गर्दा राम्ररी ध्यान दिनुहोस्। एसटीआई ग्रुपको मोडर्न टी इन्डस्ट्रिजद्वारा उत्पादित सक्कली ब्रान्डको मुना चिया मात्रै खरिद गर्नुहोस्। यो कृष्णसार एफएम 94 मेगाहर्ज कृष्णसार जत्तिकै तेज। पश्चिम डायरीको सुरुमा बाँकेका स्थानीय तहमा बेरोजुको सन्दर्भ छ। स्थानीय तहका प्रत्येक वर्ष बेरोजु थपिने गरेको छ। लेखा परीक्षण गर्ने क्रममा प्रक्रिया नपुगेका स्थानीय तहका कारोबारलाई बेरोजु राख्ने गरेको छ। सबै बेरोजु फर्चोट नै गर्न नसकिने हुँदैनन्, तर तत्कालीनमा सामान्य कागज समेत उपलब्ध नगराउँदा समेत स्थानीय तहको बेरोजु बढ्ने गरेको हो। त्यसबाहेक असुल नै गर्नुपर्ने बेरोजु समेत बाँकेका स्थानीय तहको थुप्रो लाग्दो गएको छ। बेरोजु फर्चोट स्थानीय तहका लागि थप बोझ हुने स्थानीय तहका कर्मचारी बताउँछन्। फर्चोटका लागि पछि कागजात पठाएर मात्रै हुँदैन, आफै पुग्नु पर्ने हुन्छ। कर्मचारी भन्छन् यसले बेरोजु फर्चोटका लागि थप खर्च हुने गरेको छ। यद्यपि स्थानीय तहले बेरोजु फर्चोटका लागि हुने खर्चहरू भने सार्वजनिक गरेको पाइँदैन। विशेष शीर्षकमा खर्च मिलान हुने भएकोले बेरोजु फर्चोटका लागि भएको खर्च सार्वजनिक नहुने गरेको छ। स्थानीय तहका कर्मचारी भन्छन् एक सरकारी कार्यालयका अधिकृतले हुलाकबाट कागजात पठाएर पनि फर्चोट गर्न सकिने भए पनि त्यसको विस्तृत जानकारी दिएर फर्चोटका लागि कर्मचारी नै जाने गरेको बताउनुहुन्छ। आर्थिक वर्ष सकिएको धेरै समयपछि महालेखाले लेखा परीक्षण गर्दछ। उनी भन्नुहुन्छ उक्त समयावधिसम्म पनि कागज पूरा गर्न नसक्दा पनि फर्चोटमा आर्थिक बोझ थपिने गर्दछ। असुल गर्नुपर्ने बेरोजुलाई धेरै समय लाग्ने गरेको कर्मचारी बताउँछन्। भुक्तानी दिइसकेको पैसा फर्काउन निकै गाह्रो हुन्छ, त्यसैले असुल गर्नुपर्ने बेरोजु फर्चोटमा समय लाग्ने गर्दछ। त्यसबाहेक पनि फर्चोटका लागि छुट्टै कर्मचारी नहुने र नियमित कामले पनि गर्दा बेरोजु फर्चोटमा ढिलाइ हुने गरेको कर्मचारीहरूको भनाइ छ। बाँकेका स्थानीय तहहरूको बेरोजु प्रत्येक वर्ष थपिँदै गएको छ। बेरोजु घट्ने क्रम रहे पनि अघिल्ला आर्थिक वर्षहरूको बेरोजु फर्चोट नगर्दा बेरोजुको थुप्रो लागेको छ। यता कोहलपुर नगरपालिकाले बेरोजु फर्चोटका लागि छुट्टै कर्मचारी राख्ने निर्णय गरेको छ। कोहलपुर नगर कार्यपालिकाको बैठकले नगरपालिकाको बेरोजु फर्चोटका लागि सेवानिवृत्त अनुभवी लेखापाल ज्यालादारीमा राख्ने निर्णय गरेको हो। नगरपालिकाले बेरोजु फर्चोटका लागि नगरपालिकाको लेखा समितिलाई पनि विशेष अनुरोध गर्ने निर्णय गरेको छ। अहिलेसम्मको बेरोजु हेर्दाखेरि बाँकेको बैजनाथ गाउँपालिकाको 17 करोड 55 लाख, डुडुवाको 16 करोड 10 लाख, जानकीको 16 करोड 67 लाख, खजुराको 17 करोड 63 लाख, कोहलपुरको
33 करोड 87 लाख, नरैनपुरको 16 करोड 73 लाख, राप्ती सोनारीको 25 करोड 53 लाख र नेपालगञ्ज उपमहानगरपालिकाको 60 करोड 13 लाख रुपैयाँ बेरुजु देखिएको छ। दैनिक नेपालगञ्जमा खबर छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले बैजनाथ स्थित 9 बस्ता औद्योगिक क्षेत्र शुरू गर्न राजनैतिक सहमति आवश्यक रहेको बताउनु भएको छ। पश्चिम क्षेत्रकै सबैभन्दा ठूलो औद्योगिक क्षेत्रको रूपमा रहेको 9 बस्ता औद्योगिक क्षेत्रलाई सञ्चालन गर्न राजनैतिक दलहरूबीच सहमति आवश्यक रहेको उहाँले बताउनुभयो। कोहलपुर उद्योग वाणिज्य संघद्वारा आयोजित 9 बस्ता औद्योगिक क्षेत्र सञ्चालन र प्रभावकारी विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै मन्त्री भण्डारीले सरकारले आफ्नो प्रक्रिया अघि बढाइरहेको भन्दै स्थानीय राजनैतिक दलहरूबीच इच्छा शक्ति हुनुपर्ने धारणा व्यक्त गर्नुभयो। हाल सुकुम्बासीले वर्षौंदेखि प्रयोग गरिरहेको जग्गा उनीहरूलाई नै भोगचलन गर्न दिएर बाँकी जग्गामा औद्योगिक क्षेत्र निर्माणको काम अघि बढाइने मन्त्री दामोदर भण्डारीको भनाइ छ। यसैबीच स्थानीय उत्पादनको बजारीकरण बहुआयामिक भवन निर्माणका लागि आयोजित लुम्बिनी प्रादेशिक महोत्सव कोहलपुरको सन्दर्भमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री र व्यवसायी बीच अन्तर्क्रिया गरिएको थियो। अन्तर्क्रियाको क्रममा राज्यको अर्थतन्त्र धान्ने निजी क्षेत्रलाई सरकारले व्यवस्था गरेको दुखेसो गरेका थिए। नेपाल उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य चक्रप्रसाद अधिकारीहरूले बैंकहरूको ज्याजती र सरकारको व्यवस्थाका कारण व्यवसायी जीवन मरणको अवस्थामा पुगेको बताए। बैंकहरूको ब्याजदर आतंकका कारण व्यवसाय क्षेत्र पिल्सिएको उनीहरूको भनाइ छ। राज्यको गलत नीतिका कारण व्यवसाय दुब्लाउने र बैंकहरू मटाउने अवस्थाको अन्त्य हुनुपर्ने केन्द्रीय सदस्य अधिकारीले सरकारसँग माग गरेका थिए। लामो समयदेखि चर्को ब्याज तिरिरहेका छौं, व्यवसाय धरापमा छ, अब ब्याज पनि तिर्न नसक्ने अवस्था सृजना भइसक्यो, व्यवसायीहरू पलायन भइरहेका छन्, अधिकारीहरूले भने। यसैबीच उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले बैजनाथमा रहेको 9 बस्ता औद्योगिक क्षेत्रको स्थलगत निरीक्षण गर्नुभएको छ। राजनैतिक दल, जनप्रतिनिधि, प्रतिनिधि सभा तथा प्रदेश सभाका सांसद, स्थानीय सरकार र स्थानीय सहित उहाँले अनुगमन गर्नुभएको हो। उक्त अवसरमा उहाँले 9 बस्ता औद्योगिक क्षेत्र निर्माणका लागि मन्त्रालयसँग बजेट उपलब्ध रहेको भन्दै उहाँले राजनैतिक दल, जनप्रतिनिधि, प्रतिनिधि सभा तथा प्रदेश सभाका सांसद, स्थानीय सरकार र स्थानीय सबैको साथ र सहयोगको आवश्यकतामा जोड दिनुभयो। 9 बस्तामा औद्योगिक क्षेत्र स्थापनाका लागि सरकारले सुरुमा 525 बिघा जग्गा उपलब्ध गराउने निर्णय गरे पनि बस्ती लगायतका कारण पछि 338 बिघामा निर्माण कार्य अघि बढाउने भनिएको थियो। त्यसभित्र समेत केही घर परेपछि विवादका कारण लामो समयसम्म औद्योगिक क्षेत्रको काम अघि बढ्न सकेको छैन। यसैबीच 9 बस्ता औद्योगिक क्षेत्रमा बस्ती व्यवस्थापनका लागि 108 बिघा जग्गा आवश्यक पर्ने स्थानीय बासिन्दाको तर्फबाट माग गरिएको छ। सुभाकर विश्वकर्माले आजको मिसन टुडेमा खबर लेख्नु भएको छ। बाँकी बैजनाथ गाउँपालिका वडा नम्बर 8 टिटेरियाको एक बस्ती बीचमा रहेको शमशान घाटलाई गाउँबाट अन्यत्र सार्न घाट प्रभावित स्थानीयहरूले माग गरेका छन्। गाउँको बीचमा लास जलाउँदा गन्ध आएर बस्न नसक्नुहुन्छ, खाना मन लाग्दैन, बालबच्चा डराउँछन्, स्थानीय कालीचरण थारूले भन्नुभयो। गाउँको बीचमा मसान घाट हुँदा स्थानीय तनावमा रहेको घाट छेउमै घर रहेकी इन्द्राणी थारूले बताउनुभयो। घर छेउमा लास पोल्दा निकै डर लाग्ने गरेको इन्द्राणीले लास पोलेको गन्धले 2-3 दिनसम्म खाना नखाई बस्ने गरेको पीडा सुनाउनुहुन्छ। मूल सडक छेउमै जोडिएको मसान घाट वरपरका स्थानीय मात्रै होइन, बाटोमा हिँड्ने व्यक्ति पनि मसान घाटबाट प्रभावित भएको स्थानीय कालीचरण थारू बताउनुहुन्छ। बिहानै यही बाटो भएर विद्यालय जाने बालबालिका डराउने, साँझ परेपछि साथी नभई मानिसहरू हिँड्न डराउने गरेको स्थानीय केवल सिंह थारूले बताउनुभयो। समस्या सम्बोधनका लागि 2079 पुस 19 गते बैजनाथ गाउँपालिकामा स्थानीयले संयुक्त निवेदन दिए पनि सुनवाई नभएको थारूले जानकारी दिनुभयो। हामीले गाउँको बीचमा रहेको मसान घाटका कारण वरपरका बासिन्दा सडक हिँड्ने बटुवा बालबालिका समेत प्रभावित भएकाले अन्यत्र घाट व्यवस्थापनका लागि पालिकामा निवेदन पनि दिएका छौँ। उचित सुनवाई नभएको मसान घाट प्रभावित इन्द्राणी थारूले अधिकारकर्मी तथा पत्रकार सामु आफ्नो भनाई राख्नु भएको छ।
वसन्त गौतमले दैनिक नेपालगञ्जमा खबर लेख्नु भएको छ। पश्चिम डायरीमा रेडक्रस बाँकीको सामाजिक योगदान र भावी कार्ययोजना। वेयर हाउसहरू हामीले बनाइरहेका छौँ, गोदामको सङ्कलन गरेर सामग्रीहरू राखिरहेका छौँ। अब अहिले झन् स्थानीय निकायहरू, पालिका, नगरपालिका, गाउँपालिकाहरूसँग समन्वय गरेर झन् हामी सशक्त रूपले अगाडि नै बढ्दैछौँ। लगायतका सामग्री सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमै रहनुहोला। हात्ती पाइले रोग, फिल पाउ विरुद्ध आम दवाई सेवन कार्यक्रम संबंधी अत्यंत जरूरी सूचना। यह फागुन 11 गते से 25 गते तक रोग प्रभावित 15 जिला सब में हाथी पाइले विरुद्ध के आम दवाई सेवन अभियान संचालन होते है। आम दवाई सेवन अभियान संचालन होए वाला जिला सब झापा, मोरङ, धनुषा, महोत्तरी, रौतहट, सर्लाही, बारा, रसुवा, लमजुङ, पर्वत, बागलुङ, कपिलवस्तु, बाँके, दाङ और कैलाली। दवाई खाए कहाँ जाए के पड़ी और के खियाए। ये दवाई तालीम प्राप्त स्वास्थ्य कर्मी हमरेन के गांव मोहल्ला के पाएक परे वाला जगह जैसे वड़ा कार्यालय, स्वास्थ्य संस्था, सामुदायिक भवन, विद्यालय, सहकारी, धार्मिक स्थल आदि में बूथ रख के दवाई खियाई जाये। दवाई के का खाए के चाहिए और के का नहीं खाए के चाहिए। 2 वर्ष उमेर पूरा होएगा सबका ये दवाई खाए के चाहिए। 2 वर्ष न पहुँचा बाल बालिका, गर्भवती और 7 दिन के स्योरही और सिकिस्त बीमारिया का हाथी पाइले के दवाई नहीं खाए के चाहिए। ये दवाई हमरन के शरीर में हाथी पाइले के परजीवी हैं तो नष्ट करे के साथ साथ हाथी पाइले हुए से बचावत है। आम दवाई सेवन अभियान संबंधी कुछ जिज्ञासा भय पर नकचेरे के स्वास्थ्य संस्था में संपर्क कर सका जाता है। हाथी पाइले के दवाई सुरक्षित और प्रभावकारी है, ये निःशुल्क मिलत है। हाथी पाइले रोग निवारण अभियान में हमरे सब सहभागी बना जाए। हाथी पाइले के दवाई खाए के केहू न छुटा जाए। हाथी पाइले के कारण हो सके वाला शारीरिक जटिलता और अपांगता होए से बचा जाए। अमेरिकी जनता को सहयोग में अमेरिकी सहायता नियोग USAID अंतर्गत संचालित RTI इंटरनेशनल एक्ट टू एंड एनटीडीज ईस्ट संघ को आर्थिक सहयोग में नेपाल सरकार स्वास्थ्य तथा जनसंख्या मंत्रालय द्वारा प्रस्तुत जनहितकारी संदेश। कौशल्या मेमोरियल अस्पताल हवलदारपुर बाँके। हाम्रा सेवाहरू जनरल मेडिसिन, जनरल सर्जरी, स्त्री तथा प्रसुति रोग, नाक कान तथा घाँटी रोग, छाला तथा यौन रोग, हात जोर्नी तथा नसा रोग, एक्युपेन्चर र फिजियोथेरापी द्वारा हात गोडा झमझमाउने, लुलो हुने, हात गोडा नचल्ने, प्यारालाइसिस, मुख बाङ्गिने, विभिन्न प्रकारका बाथ रोगको उपचार, आधुनिक मेसिन द्वारा कलर डबलर, क्यारोटिड डबलर र आँखाको भिडियो एक्सरे सेवा, डिजिटल एक्सरे द्वारा IVP, UVP र फिस्टुलाग्राम सहितको एक्सरे सेवा, थाइराइड प्याप स्मियर, FNAC, शरीरमा आउने गाँठागुठी, कोठीबाट हुने क्यान्सर पत्ता लगाउने प्रविधि सहितको प्रयोगशाला, 24 घण्टा इमर्जेन्सी, एम्बुलेन्स र फार्मेसी सेवा, साथै ज्येष्ठ नागरिक, असहाय नागरिक, एकल महिला, अपाङ्ग, अनाथ बाल बालिका, मुक्त कमैया र प्रेस मजदुरहरूलाई सम्पूर्ण सेवामा 10% छुटको व्यवस्था छ। साथमा मात्र रु 10 मा डाक्टरद्वारा प्रत्येक दिन OPT जाँच गरिन्छ। पर्चा काट्ने समय बिदाको दिन बाहेक बिहान 9 बजेदेखि 11 बजेसम्म। कौशल्या मेमोरियल अस्पताल हवलदारपुर बाँके। फोन नम्बर 081 414 007 र 98 482 63 389। गाउँ शहर हिमाल तराई सबैको मनमा उमङ्ग जगाए। हाम्रो हो यो आफ्नै देशको पेन्ट, सूर्य पेन्ट, हाम्रो पेन्ट। स्वदेशी मनको स्वदेशी रंग, गुणस्तरीय उत्पादन सूर्य पेंट्स को पहचान। उत्पादक सूर्य पेंट्स एंड केमिकल इंडस्ट्रीज प्राइवेट लिमिटेड। हेटौडा औद्योगिक क्षेत्र हेटौडा। आधिकारिक विक्रेता ड्रिम कलर न्यू रोड नेपालगञ्ज। सम्पर्क नम्बर 98 697 26 042 र 98 84 26 007। यो कृष्णसार FM 94 मेगाहर्ज कृष्णसार जत्तिकै तेज। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार FM 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी कृष्णसार.fm.com मा इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब कुराकानी। नेपाल रेडक्रस सोसाइटी बाँकीको अधिवेशनबाट चौथो कार्यकालका लागि गोवर्धन सिंह
सम्झना सभापतिमा पुनः निर्वाचित हुनुभएको छ। रेडक्रसले स्वास्थ्य, प्राकृतिक प्रकोप न्यूनीकरण तथा प्रकोपबाट प्रभावित क्षेत्रमा काम गरी समाजलाई ठूलो योगदान पुर्याउँदै आएको छ। रेडक्रसको आगामी योजनाबारे कुराकानी गर्दै रेडक्रस बाँकेका सभापति गोवर्धन सिंह सम्झना। मेरो लक्ष्य भनेको यो 2 वर्ष कार्यकालको हो। यो नयाँ 17औं संशोधन रेडक्रसको बलौसत भइरहेको छ। यो 2 वर्ष कार्यकालको निम्ति मेरो अगाडि 2टा लक्ष्य, एउटा राम्रो छ, एउटा रिसोर्सेसको चाहिँ जुन रेडक्रसको हाम्रो कारखानामा जुन हाम्रो भवन छ त्यसलाई चाहिँ एउटा व्यवस्थित गरेर रेडक्रसको रिसोर्सेस सञ्चालन गर्नको निम्ति त्यसलाई चाहिँ के भन्छ एउटा व्यावसायिक रूपले सञ्चालन गर्ने मेरो उद्देश्य छ भने अर्को हामीले चाहिँ ब्लड बैंक जुन बनाइरहेका छौँ भेरी अस्पतालको दक्षिणतिरको चाहिँ के भन्छ जुन 4 वाहिनी रोड छ त्यतातिर हामीलाई भेरी अञ्चल अस्पताल विकास समितिले र त्यो जग्गा दिएछ। त्यसमा हामीले करिब न करिब 4-5 तल्लेको एउटा अत्याधुनिक ब्लड बैंकको भवन बनाउने यही 2 वर्षमा मेरो छ। यो दुईटाको मार्फतबाट के अरे हामीले सर्भिसलाई हाम्रो रेडक्रसको सर्भिसलाई निरन्तरता र एउटा चाहिँ विश्वसनीय रूपले दिन सक्ने मेरो लक्ष्य यही छ। अहिले यसपालि रेडक्रसले सामाजिक क्षेत्रमा पनि काम गर्दै आइराखेको छ। खास गरेर कुन कुन सामाजिक क्षेत्रमा अहिले चाहिँ काम गरिराखेको छ? अब हामीले काम गर्ने नि कम्युनिटीको भित्र हो, समुदायसँग आधारित रहेर नि हामी काम गर्छौँ। हाम्रो चाहिँ जम्मै लक्ष्य भनेकै कम्युनिटीको माथि आधार भन्छ। त्यो त्यस्तो कम्युनिटी त्यो ह्युमेनिटेरियन लक्ष्य छ, मानवीय लक्ष्य जो चाहिँ के छ पीडित चाहिँ मानवताको निम्ति हाम्रो सम्पूर्ण कार्यक्रम भएको। त्यसकारण हामीले सकभर मानवजन्य पीडित नै नहुन सकोस् भन्ने हाम्रो सम्भावना हामीले गर्छौँ। भनेपछि अर्को कुरा भइसकेपछि पनि पीडित मानव भइसकेपछि समूल चाहिँ उसको चाहिँ उद्धार गर्न सकिनौँ, राहत गर्न सकिनौँ भने पनि त्यसको दुःखलाई केही चाहिँ कम गर्न सक्ने अवस्थाको सिर्जना होस् भन्नेतर्फ पनि हामीले काम गर्दैछौँ। त्यसैको लागि हामीले चाहिँ प्रकोपलाई चाहिँ ध्यानमा राखेर हामीले अहिले चाहिँ के भन्छ तपाईँको बाँकी जिल्लाभित्रमा सम्पूर्ण चाहिँ स्थानीय निकायबाट लिएर जिल्ला स्तरीय निकायहरूबाट लिएर सबैसँग मिलेर हामीले समुदाय स्तरमा काम गर्ने थाल्ने गरेका छौँ। त्यसको लागि हाम्रो विभिन्न चाहिँ के भन्छ तपाईँको युथ, जुनियर उपशाखाको माध्यमबाट गाउँपालिकाहरूसँग समन्वय गरेर वडाहरूसँग समन्वय गरेर प्रकृतिको चाहिँ के भन्छ प्रकोपको कसरी गर्ने, त्यसको न्यूनीकरण गर्ने या त्यसलाई समाधान गर्नको निम्ति या त्यसको चाहिँ रिलिफ वर्कहरूमा कसरी गर्न सक्ने भन्ने चिजमा नि हाम्रो ध्यान छ। जसरी हामीले अब एम्बुलेन्स सर्भिसेसहरू छ, हाम्रो चाहिँ के अरे प्रकोपकोमा चाहिँ रिलिफ चाहिँ वर्कहरू हामीले गर्छौँ, रक्त सञ्चारको हाम्रो कुरा छ। यावत यस्तै विविध मानवीय सेवामा हाम्रो चाहिँ संलग्नता रहिरहन्छ। अब तपाईँको यो कार्यकालमा सामाजिक क्षेत्रमा कुनै नयाँ काम चाहिँ थपिन्छ कि? त्यो चाहिँ के भन्छ कम्युनिटी जसले चाहिँ विपदसँग लड्न सक्नेको क्षमता डेभलप गर्नको निम्ति हामीले विभिन्न किसिमको चाहिँ कार्यहरूलाई चाहिँ हामीले चाहिँ तालिमका कार्यहरू हुन्छ, अरू चाहिँ विकासका कार्यक्रमहरू हुन्छ। ती सबैलाई गरेर स्थानीय सरकारसँग समन्वय गरेर अब जान पर्ने अवस्था छ। यसकारण स्थानीय सरकारसँगको समन्वयमाथि नै आधारित हाम्रो धेरै कार्यक्रमहरू अहिले गइरहेका छन्। पछिल्लो समय सामाजिक क्षेत्रमा रेडक्रसको भूमिका कमजोर बन्दै गइराखेको छ भनेर नागरिकहरूको बुझाइ छ। के भन्नुहुन्छ यहाँले? तपाईँले भन्न खोजेको र नागरिकहरूले भन्न खोजेको कुरातिर मैले चाहिँ त्यति राम्ररी बुझ्न सकिनँ। अहिलेसम्म जहाँ पनि लाग्छ मैले लागेछ मेरो यो तेस्रो कार्यकाल सम्पादन गर्ने तौरको उसमा बेला हामीले प्रत्येक ठाउँमा रेडक्रसको चाहिँ के भन्छ नागरिकसँगको समन्वय, स्थानीय समुदायसँग समन्वयमा हामीले धेरै जसो अब अहिले काम गर्दै नै गइरहेछ। प्रत्येक ठाउँमा चाहिँ वेयर हाउसहरू हामीले बनाइरहेका छौँ, गोदामको सङ्कलन गरेर सामग्रीहरू राखिरहेका छौँ। अब अहिले झन् चाहिँ के भन्छ तपाईँको स्थानीय निकायहरू, पालिका, नगरपालिका, गाउँपालिकाहरूसँग समन्वय गरेर झन् हामी सशक्त रूपले अगाडि नै बढ्दैछौँ। पूर्व तयारीको सिलसिलामा होस्, त्यसको चाहिँ के भन्छ तपाईँको के अरे त्योमा हामीले राम्ररी काम गरेर गइरहेका छौँ। जसरी अहिले भर्खरै हामीले गऱ्यौँ नगरपालिकामा चाहिँ हिट वेभको कुराहरू गऱ्यौँ, सुपरको कार्यक्रमहरू हामीले त्यसरी एउटा भूकम्प सम्बन्धी लागेर गरिरहेका छौँ। भनेपछि मलाई त लाग्छ कि कहीँबाट हामीले त्यहाँ त्यस्तो चुकेको जस्तो त अवस्था हुन्न, तर तैपनि कहीँ भइसकेपछि थाहा पायौँ भने त्यसलाई सुधार गरेर अगाडि जान सक्ने क्षमता चाहिँ हामी त्यसको डेभलप गर्दैछौँ। काम गर्ने क्रममा तपाईँहरूलाई स्थानीय तहबाट चाहिँ कस्तो चाहिँ साथ र सहयोग मिलिराखेको छ? के पाउनु भएको छ यहाँहरू? राम्रो छ। पालिकासँग समन्वय गरेर एउटा मिठो पाराले गरेछौँ। यसमा पालिकाले पनि त्यतिकै हामीलाई सहयोग गरेछ, हामीले पनि आफ्नो भ्याएसम्म पालिकालाई चाहिँ के छ एउटा चाहिँ टेक्निकल चाहिँ के छ तपाईँको इनपुटहरू र उहाँलाई चाहिँ दिने भन्नेको ज्ञानहरू, त्यसलाई दिने सामग्रीहरूको हामीले सक्दो सहयोग चाहिँ गर्दै आइरहेका छौँ। नेपाल रेडक्रस सोसाइटी बाँकेका सभापति गोवर्धन सिंह सम्झना र सम्बुथारू। अब बाँकी समाचार।
करिब 2.25 अर्ब बिगोको सिक्टा सिंचाई आयोजना सम्बन्धी भ्रष्टाचार मुद्दामा अदालतले सबैलाई सफाई दिँदै नहर भत्कनुमा निर्माण स्थलको माटो घुलनशील हुनुलाई प्रमुख कारण रहेको ठहर गरेको छ। ठेक्का डिजाइन गर्दा माटोको परीक्षण अनिवार्य भए पनि त्यसलाई अनदेखा गरी ठेक्का दिएर भ्रष्टाचार गरेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको दाबी रहेकोमा अदालतले भने कमी कमजोरी भए पनि त्यसमा कर्मचारी र ठेकेदारको बदनियत नभएको फैसला गरेको हो। विशेष अदालतले गत असार 5 मा गरेको फैसलाको पूर्णपाठ हालै सार्वजनिक भएको हो। शहरी विकास मन्त्री विक्रम पाण्डे समेत मुछिएको सिक्टा सिंचाईको चर्चित भ्रष्टाचार मुद्दामा अख्तियारले सो फैसला उप सर्वोच्च अदालतमा पुनरावलोकन गर्ने तयारी गरेको छ। 226 पृष्ठको उक्त फैसलाको पूर्णपाठमा माटो घुलनशील हुँदा निर्माण टेक्न नसकेको र यसमा कुनै भ्रष्टाचार नभएको भन्दै 21 जना प्रतिवादीलाई नै सफाई दिएको हो। सो निर्माणमा कमी कमजोरी भएको तर सबै कमी कमजोरी भ्रष्टाचार नहुने व्याख्या गरिएको छ। आजको मिसन टुडेमा खबर लेखिएको छ। कोहलपुरमा शुक्रबारबाट सुरु भएको लुम्बिनी प्रादेशिक महोत्सव कोहलपुर 2079मा अनुमानित 1 करोडभन्दा बढी कारोबार भएको छ। फागुन 5 गतेबाट सुरु भएको महोत्सवमा अहिलेसम्म 1 करोड 20 लाख बराबर कारोबार भएको आयोजकले दावी गरेको छ। आयोजकका अनुसार मंगलबारसम्म 24,000 बढी दर्शकले महोत्सव अवलोकन गरेका छन्। महोत्सवमा 5 करोडको आर्थिक कारोबार हुने अनुमान गरिएको छ। यस्तै 3 लाख दर्शकले अवलोकन गर्ने अनुमान छ। अहिलेसम्म 1 करोड बढीको कारोबार भइसकेको छ। उक्त महोत्सवमा 250 स्टल राखिएका छन्। फागुन 13 गतेसम्म महोत्सव सञ्चालन हुनेछ। मिसन टुडेमा खबर छ। पश्चिम डायरीमा अन्य खबरहरू सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमै रहनुहोला। चायाको समस्या छ अनि कपाल पनि झरिरहेको छ, कहाँ चेक जाँच गर्ने होला? आमालाई पनि थाइराइड तथा सुगर चेक जाँच गराउनु छ। एकै ठाउँमा चेक जाँच हुने भए त सँगै जान्थ्यौ नि। छ नि हाम्रो एकता फार्मेसी पासाङ लामो मार्ग सिटी कलेजको सामुन्ने। नेपालगञ्जमा डाक्टर अल्तवान राही MBBS MD इन्टरनल मेडिसिन इन्डोक्राइनोलोजीमा फेलोशिप, मोटु फोक्सो सुगर प्रेसर थाइराइड तथा हार्मोन सम्बन्धी सम्पूर्ण रोगको परामर्श तथा उपचार गरिन्छ। डाक्टर अंशु शर्माद्वारा नाक कान घाँटी सम्बन्धी सम्पूर्ण रोगहरूको परामर्श र इन्डोस्कोपीद्वारा चेक जाँच गरिन्छ। साथै डाक्टर अभिषेक अर्जेलद्वारा छाला यौन रोग सम्बन्धी सम्पूर्ण परामर्श एवं उपचारको साथै कोठी, मुसा, ट्याटू, चाया, कपाल उमार्ने समेतको जाँच तथा लेजर प्रविधिबाट उपचार गरिन्छ। साथमा यहाँ ल्याबको सम्पूर्ण सुविधा जस्तै सुगर, थाइराइड, भिटामिन डी, भिटामिन B12, दिशा, पिसाब, बिरे, ECG लगायतको जाँच गरिन्छ। सम्पर्क नम्बर 081 534 245 र 531 045। पूर्वाञ्चल विश्वविद्यालयबाट मान्यता प्राप्त नेपालगञ्ज उपमहानगरपालिकाद्वारा सञ्चालित मङ्गल प्रसाद महिला कलेजमा 7980 का लागि BBS 4 वर्ष BEdमा भर्ना खुल्यो। सुविधा अन्य कलेज भन्दा न्यूनतम शुल्क लाग्ने, दक्ष र योग्य प्राध्यापकहरूबाट पठन पाठन हुने, गरिब तथा जेहेन्दारलाई विशेष सहुलियतको समेत व्यवस्था भएको, ई लाइब्रेरी, कम्प्युटर ल्याब, 24 घण्टा बिजुली बत्तीको व्यवस्था भएको, साथमा छात्रवृत्तिको समेत व्यवस्था भएको। विस्तृत जानकारीको लागि मङ्गल प्रसाद महिला कलेज नेपालगञ्ज 8 सम्पर्क फोन नम्बर 081 531 373 र 98 580 21 554। सम्पूर्ण घरायसी भाँडा बर्तनहरू चाहिएमा हामीलाई सम्झनुहोस्। हामीलाई होइन, नेपाल स्टोरलाई सम्झनुहोस्। नेपाल स्टोर धम्बोजी नेपालगञ्ज। दैनिक नेपालगञ्ज, नेपालगञ्जबाट प्रकाशित हुने दैनिक पत्रिका, नेपालगञ्जको अर्को परिचय। दैनिक नेपालगञ्ज, सम्पूर्ण समाचार र स्थानीय विचारका लागि। दैनिक नेपालगञ्ज अब रङ्गीन कलेबर र ब्रडसिट साइजमा प्रदेशभरि। यो कृष्णसार FM 94 मेगाहर्ज कृष्णसार जत्तिकै तेज। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार FM 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी कृष्णसारfm.com मा इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी समाचार।
भेरी रकर्स नेपालगञ्ज मेयर कप क्रिकेट प्रतियोगिता अन्तर्गत पुरुषतर्फ फाइनलमा प्रवेश गरेको छ। नेपालगञ्जमा हिजो भएको खेलमा भेरी राकर्सले कोहलपुर स्पोर्ट एकाडेमीलाई 5 विकेटले हराउँदै प्रतियोगिताको फाइनलमा प्रवेश गरेको हो। अब फाइनलमा भेरी रकर्सले शनिबार न्यू दर्पण युवा क्लब र ज्योति स्पोर्ट एकाडेमी ए बीचको विजेतासँग खेल खेल्नेछ। दैनिक नेपालगञ्जमा खबर छ। कर्णाली प्रदेशमा बालगृह नहुँदा बालबालिकाको कारागारमा बस्न बाध्य भएका छन्। कर्णालीभरका विभिन्न कारागारमा 10 जना बालबालिका कसुर प्रमाणित भई सजाय भोगिरहेका आमा बुवासँग जेल बस्न बाध्य भएका हुन्। कर्णाली प्रदेशको राजधानीमा समेत रहेको सुर्खेत कारागारमा आमासँगै 5 जना बालबालिका आश्रित रहेका छन्। त्यस्तै कालीकोटमा 1, दैलेखमा 2 र सल्यानमा 2 जना बालबालिका कारागारमा आश्रित छन्। विभिन्न मुद्दामा कसुर प्रमाणित भई सजाय भोगिरहेका आमाबुवासँगै बालबालिकालाई राख्ने बालगृह नहुँदा कर्णाली प्रदेशका बालबालिकालाई नेपालगञ्ज, भक्तपुर, पोखरा र धरान पनि पठाउने गरिएको छ। बाल सुधार गृह नहुँदा परिवारलाई मात्रै नभई प्रहरीलाई समेत समस्या हुने गरेको प्रदेश प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता एवं प्रहरी वरिष्ठ उपरीक्षक माधव प्रसाद श्रेष्ठ बताउनुहुन्छ। आजको मिशन टुडेमा खबर लेखिएको छ। रेडियो कृष्णसार एफएममा अहिले रेडियो कार्यक्रम रेडियो इजलासमा 7:30 बजेदेखि सुरु हुने कार्यक्रममा आजको बहसमा लुम्बिनी प्रदेशको मानवाधिकारको अवस्था र मानवाधिकार संरक्षण र संवर्धनका लागि सम्बोधन गरिनुपर्ने सवालका विषयमा बहस गरिँदैछ। आजको बहसमा हुनुहुन्छ मानवाधिकार वर्ष पुस्तक 2023 र यसमा उल्लेखित मानवाधिकारका सवालमा इन्सेक लुम्बिनी प्रदेश संयोजक भोला महसँग बहस गर्न लागि कार्यक्रम प्रस्तोता अधिवक्ता वसन्त गौतमले जानकारी दिनुभएको छ। राप्ती सोनारी वडा नम्बर 4 को सीमा बस्तीका 8वटा गाउँमा बाँकेका सुरक्षा प्रमुखहरूले निरीक्षण गरेका छन्। मंगलबार निकै विकट मानिने सीमा बस्तीहरूमा बाँकेका प्रमुख जिल्ला अधिकारी विपिन आचार्य, बाँकेका प्रहरी प्रमुख प्रहरी उपरीक्षक सन्तोष सिंह राठौर, सशस्त्र प्रहरी प्रमुख प्रहरी उपरीक्षक रमेश विक्रम शाही, राष्ट्रिय अनुसन्धान प्रहरी उपरीक्षक मोहन कुँवर लगायत सुरक्षा निकायका प्रमुखहरूले अनुगमन तथा निरीक्षण गर्नुभएको हो। मोटरसाइकलमै पुगेका सुरक्षा निकायका प्रमुखहरूले झरवा, खैरभट्टी, बाँसखोली, महेशपुर, गुर्दनगौरी, कोल्टेपानी लगायतका 8वटा गाउँको निरीक्षण गर्नुभएको थियो। भारतीय सीमा सुरक्षा बलद्वारा बेपत्ता बनाइएका बर्दियाका हर्कबहादुरको अवस्था अझै अज्ञात छ। बर्दिया जिल्ला बढैयाताल गाउँपालिका शान्तिपुरका 50 वर्षीय हर्कबहादुर शाहीलाई 2067 साल फागुन 5 गते भारतीय सशस्त्र सीमा बलले नेपाल प्रवेश गरी झण्डै 300 मिटर नेपाल भित्रबाट सिकारीको आरोपमा नियन्त्रणमा लिए हालसम्म बेपत्ता बनाएको घटनाका सन्दर्भमा इन्सेकले पीडित परिवारसँग उहाँको अवस्थाका बारेमा जानकारी समेत लिएको छ। पश्चिम डायरीमा अब फिचर स्टोरी लिएका छौं। एन्टिलो प्रजातिका वन्यजन्तु कृष्णसार पृथ्वीको तापक्रम बढेसँगै जलवायु परिवर्तनको चपेटामा परेका छन्। बर्दियाको गुलरिया नगरपालिका खैरापुर स्थित पटाहा क्षेत्रको प्राकृतिक वासस्थानमा रहेका संकटापन्न कृष्णसारहरू जलवायु परिवर्तनको असरसँग जुझ्न बाध्य छन्। कृष्णसार लोप हुने अवस्थामा पुग्दा वन्यजन्तु संरक्षण ऐन 2029ले संरक्षित वन्यजन्तुको सूचीमा सूचीकृत गरेको थियो। दिन प्रतिदिन जलवायु परिवर्तनका कारण कृष्णसारको चरीचरण क्षेत्रमा बाह्य मिचा प्रजातिहरूले स्थानीय घाँस प्रजातिहरूलाई विस्थापित गर्दै गएको छ। जराकुस, क्यासिया टोरा, सोलानुम पार्थेनियम, इपोमेया लगायतका मिचा प्रजातिका वनस्पतिहरू द्रुत रूपमा कृष्णसारको चरीचरण क्षेत्रमा फैलिरहेको कृष्णसार संरक्षण क्षेत्रका संरक्षण अधिकृत विनय कुमार झाले बताउनुभयो। जलवायुको चपेटामा कृष्णसार शीर्षकमा यादव आचार्यले आजको अन्नपूर्णमा फिचर स्टोरी लेख्नु भएको छ। अब सम्पादकीय नेपालगञ्ज उपमहानगरपालिकाले बागेश्वरी पूर्वतर्फ न्यू रोडसँग जोडिएको जग्गामा भौतिक संरचना निर्माणमा रोक लगाए पनि त्यसो हुन नसकेको, निर्माण भएको र पसल व्यवसाय सञ्चालन हुँदा अदालतको आदेशको अवज्ञा भएको भन्दै सरोकारवाला निकायको ध्यानाकर्षण गराएको समाचार प्रकाशमा आएको छ। अदालतको आदेश कार्यान्वयन नभएको यो पहिलो घटना भने होइन। अदालतले सार्वजनिक सरोकारका विषयमा दिने आदेशहरूको कार्यान्वयन पक्ष उदासीन रहेको पाइन्छ। विभिन्न सङ्घ संस्था तथा आम नागरिकले सार्वजनिक सरोकारका विषयमा चासो देखाउँदै त्यसका लागि अदालत गुहार्ने
गरेका छन्। सार्वजनिक सरोकारको विषयमा अदालतले निकै महत्त्वपूर्ण आदेश दिएको हुन्छ, जसको इमान्दारितापूर्वक कार्यान्वयनले समाजमा निकै राम्रा सकारात्मक प्रभाव पर्ने गर्दछ। ध्वनि प्रदूषण नियन्त्रण, छाडा गाईवस्तुको नियन्त्रण, शिक्षाको व्यतिथिको अन्त्य, लक्षित वर्गले छात्रवृत्ति पाउने व्यवस्था, ज्येष्ठ नागरिकको विशेषाधिकार, यातायातमा सहुलियत, कैदीबन्दी उप मनोचित व्यवहार, उनीहरूको आधारभूत मानवाधिकारको संरक्षणका सवालमा अदालतले राम्रो आदेश गरे तापनि तिनको प्रभावकारी कार्यान्वयन हुन सकेको छैन। त्यसैले सार्वजनिक सरोकारका मुद्दामा अदालतबाट भएका आदेशले धेरै कुरामा सुधार पनि भएका छन्। त्यसैले अदालतबाट सार्वजनिक सरोकारका विषयमा आदेशलाई कार्यान्वयनका लागि सरोकारवाला निकायलाई दबाब दिन आवश्यक छ। सार्वजनिक हितका विषयमा अदालतको आदेश कार्यान्वयनतर्फ सरोकारवाला निकाय जिम्मेवार हुनु पर्दछ। आजको दैनिक नेपालगञ्जले आफ्नो सम्पादकीयमा लेखेको छ। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट। बाँकेका स्थानीय तहमा बेरोजु रकमको बोझ, सबै स्थानीय तहमा 2 अर्ब बढी बेरोजु फर्चेटमा चुनौती, कवलपुरमा छुट्टै कर्मचारीको व्यवस्था। उद्योग मन्त्रीद्वारा 9 बस्ता औद्योगिक क्षेत्रको निरीक्षण, सञ्चालन गर्न राजनीतिक सहमति आवश्यक, सिक्टा भ्रष्टाचार प्रकरणका सबै आरोपीलाई सफाई। बाँके टिटिरियामा बस्ती बीचमा रहेको मसान खाट सार्न स्थानीयको माग, बाल सुधार गृह नहुँदा कर्णालीमा बालबालिकालाई समस्या। र कोहलपुरमा जारी महोत्सवको 5 दिनमा 1 करोड बढीको कारोबार, नेपालगञ्ज मेयर क्रिकेटमा भेरी रकर्स फाइनलमा प्रवेश। हवस् त, पश्चिम डायरीका प्राविधिक साथी महेशसँगै माया र म राकेश पनि बिदा हुन्छौँ। आज फागुन 10 गते बुधबार 22 फेब्रुअरीका दिन सबैका लागि शुभ रहोस्। नमस्कार।